हेलो एभ्रिवान, हामी चाहिँ क्यास फ्लो स्टेटमेन्टको बारेमा कुराहरू डिस्कस गर्दै थियौँ र हामीले क्यास फ्लो स्टेटमेन्टको चाहिँ योभन्दा अघिल्लो क्लासमा एउटा इक्जाम्पल गरेर हेरिसकेको छौँ। त्यो इक्जाम्पलमा चाहिँ हामीलाई के भनेको थियो त, ब्यालेन्स सिट दिएको थियो, दुईटा इयरको ब्यालेन्स सिट दिएको थियो। त्यो दुईटा इयरको ब्यालेन्स सिट सँगसँगै हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको थियो है। अब एडिसनल इन्फर्मेसनमा हामीलाई त्यो बेलामा अपरेटिङ एक्सपेन्सेस भनेर दिएको थियो। यो क्वेसनमा चाहिँ हामीले थप के कुराहरू डिस्कस गर्छौँ भन्दा, जस्तै एउटा हामीलाई यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्यो है, त्यसै गरी ट्याक्स पेड भनेर भन्यो, र अर्को के भन्यो त, इन्ट्रेस्ट अन डिभेन्चर है। अब इन्ट्रेस्ट आयो भने त्यसलाई कहाँ राख्ने, त्यसै गरी ट्याक्स पेड भनेको ट्याक्सको कुराहरू आयो भने त्यसलाई कहाँ राख्ने होइन, त्यो कुराहरू चाहिँ हामीले आज यो क्लासमा डिस्कस गर्छौँ र यसमा थप अरू केही कुराहरू पनि छ, त्यसलाई पनि हेर्छौँ है त। अब सुरुमा हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि त हामीलाई के चाहियो त, फर्स्टमा त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हैन। फर्स्टमा हामीले जहिले पनि अब क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि के कुराहरू ध्यान दिनु पर्यो त, यो चाहिँ हाम्रो के हो त, डाइरेक्ट मेथड हो। हामीले अहिले कुन मेथडबाट क्यास फ्लो स्टेटमेन्ट गरिरहेको छौँ त, डाइरेक्ट मेथडबाट चाहिँ गरिरहेको छौँ। ल है, फर्स्टमा के हुने भयो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हुने भयो र यो भित्र के कुराहरू आउँछ त, एउटा क्यास कलेक्सन फ्रम कस्टमर्स है। क्यास कलेक्सन फ्रम कस्टमर्स भित्र के कुरा हुन्छ, जस्तै अब हामीले सेल्स गऱ्यौँ हैन, त्यसै गरी अब डेप्टर्सको कुराहरू आयो भने हामीले यो भित्र राख्छौँ भनेको। अब माथि क्वेसनमा हेरौँ है, सेल्स कतिको भएको छ, सेल्स रेभिन्यू 12 लाख भनेको 12 लाखको चाहिँ हामीले बेचेको छौँ, सेल्स 12 लाखको भयो। यसलाई हामीले के गर्छौँ, एड गर्छौँ हैन। त्यसै गरी अब डेप्टर्सको कुराहरू हामीले यहाँ राख्छौँ। अब डेप्टर्स इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भन्ने कुराहरू हामीले ब्यालेन्स सिटमा हेर्नु पर्यो। ब्यालेन्स सिटको कुन साइडमा हुन्छ डेप्टर्स, एसेट साइडमा हुन्छ हैन। एसेट साइडमा के भयो त, अब पहिलो वर्ष चाहिँ 4,30,000 थियो, दोस्रो वर्ष कति भयो त, 3,20,000 भयो भनेको के भएको छ, यहाँ डेप्टर्स चाहिँ घटेको छ। डेप्टर्स भनेको के हो त, हामीले कसैलाई सामान उधारोमा बेचिसकेपछि पाउनुपर्ने पैसा हो हैन। पाउनुपर्ने पैसा चाहिँ यहाँ के भएको छ त, डिक्रिज भएको छ, डेप्टर्स। ल, डिक्रिज इन डेप्टर्स चाहिँ 1,10,000 भयो हैन। फेरि एकचोटि हेरौँ, डेप्टर्स पहिलो वर्ष 4,30,000 थियो, दोस्रो वर्ष 3,20,000 मा आयो भनेपछि कति डिक्रिज भयो, 1,10,000 डिक्रिज भयो। अब डेप्टर्स डिक्रिज हुनु अथवा एसेट्स घट्नु भनेको हामीले के गर्छौँ त, त्यसलाई जहिले पनि एड गर्छौँ। अथवा हामीले के बुझ्नु पर्यो त भन्दा, जस्तै यदि एसेट्स र क्यासको चाहिँ हाम्रो रिलेसनसिप चाहिँ इन्भर्स हुन्छ है। यदि एसेट्स घट्यो भने क्यास बढ्छ, यदि एसेट्स बढ्यो भने चाहिँ के हुन्छ, क्यास घट्छ है। त्यो फर्मुलाबाट पनि बुझ्न सकिन्छ। र अब पाउनुपर्ने पैसा घटेको छ भनेपछि हामीले पैसा के गर्यौँ त, रिसिभ गर्यौँ भनेर बुझ्दा पनि हुन्छ है। पाउनुपर्ने पैसा घट्यो भनेपछि पैसा आयो भनेर पनि बुझ्न सकिन्छ। अथवा हामीले के भन्न सकिन्छ भन्दा, एसेट्स र क्यासको रिलेसनसिप चाहिँ इन्भर्स हुन्छ। यदि एसेट्स घट्यो भने क्यास बढ्छ र एसेट्स बढ्यो भने क्यास घट्छ भनेर पनि बुझ्न सकिन्छ। अब यहाँ डेप्टर्स भनेको एसेट्स हो, एसेट्स घट्यो भनेको हामीले यसलाई अब के गर्छौँ, एड गर्छौँ हैन। पाउनुपर्ने पैसा घटेको छ, यसलाई हामीले एड गर्यौँ। र अब कस्टमरहरूबाट कलेक्सन गर्नुपर्ने कुराहरू लगभग यति नै हो है। अब यसलाई हामीले के गर्नु पर्यो, यो दुईटालाई चाहिँ एड गर्नु पर्यो। 12 लाखबाट 1,10,000 एड गर्दाखेरि 13,10,000 हुने भयो। यसलाई हामीले यसरी ब्यालेन्स गर्छौँ। र दोस्रो नम्बरमा के हुन्छ, अब क्यास कलेक्सन फ्रम कलेक्सन हुन्छ त हाम्रो यहाँ, अब हुँदैन है। क्यास पेड टु सप्लायर्स। अब सप्लायर्सलाई क्यास पे गर्नु पर्यो भनेको हामीले पनि अब कोहीसँग सामान किनेर ल्याएको हुन सक्छौँ
हैन। अब यहाँ के हुन्छ त, फर्स्टमा त हाम्रो कस्ट अफ गुड्स सोल्ड है। कस्ट अफ गुड्स सोल्ड हाम्रो क्यास पेड टु सप्लायर्स भित्र हुन्छ र त्यो दिएको छ कि छैन, हामीलाई दिएको छ। एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड्स सोल्ड भनेर 8 लाख रुपियाँ दियो भनेपछि यसलाई हामीले के गर्ने त, गुड्स सोल्ड 8 लाख है। यसलाई हामीले के गर्छौँ, माइनसमा राख्छौँ। यो त हाम्रो लागि खर्च हो हैन, सामान बेच्दाखेरि लागेको खर्चलाई हामीले अब माइनस गरेर राख्ने भयौँ। त्यसै गरी अब स्टकहरू बढ्यो भने हामीले त्यसलाई कहाँ इन्ट्री गर्छौँ, हाम्रो क्यास पेड टु सप्लायर्स भित्र हुन्छ भनेको इन्क्रिज इन इन्भेन्टोरी। अब इन्क्रिज अथवा डिक्रिज पनि हुनसक्छ है। यहाँ चाहिँ हाम्रो डिक्रिज पनि हुनसक्छ। माथि क्वेसन अनुसार जे भनेको छ हामीले त्यही नै गर्नुपर्छ। पहिला यहाँ इन्क्रिज भन्दा पनि हाम्रो क्वेसनले के भनेको छ त्यो अनुसार जानु पर्यो हैन। अब माथि ब्यालेन्स सिटको डेबिट साइडमा हाम्रो इन्भेन्टरी हुन्छ हैन। इन्भेन्टरी के भएको छ त, यहाँ 1 लाखबाट 1.5 लाखमा पुगेको छ हैन। अब यहाँ के भयो त, बढ्यो नि। बढेपछि हामीले के गर्छौँ, इन्क्रिज भनेर लेख्छौँ। यदि माथि घटेको भए हामीले डिक्रिज भनेर लेख्थ्यौँ। अब इन्भेन्टरी भनेको एसेट्स हो। एसेट्स बढ्नु भनेको के हो त, हाम्रो क्यास चाहिँ घट्नु हो हैन। माथि चाहिँ ब्यालेन्स सिटमा बढेको थियो। अब हामीले क्यास फ्लो स्टेटमेन्टमा चाहिँ के गर्छौँ त, इन्भेन्टरी बढ्यो भने हामीले त्यसलाई लेस गर्छौँ हैन। स्टक रह्यो भने त्यसलाई लेस गर्ने भयौँ। एसेट्स र क्यासको रिलेसनसिप चाहिँ हाम्रो इन्भर्स हुन्छ भनेर बुझ्दा पनि हुन्छ। अब सप्लायर्स भनेको के हो त, क्रेडिटर्स हो नि है। जस्तै हामीले अब सामानहरू उधारोमा किनेर ल्याएको छौँ भने अब उधारोमा ल्याइसकेपछि त पैसा तिर्नु पर्यो हैन। यहाँ चाहिँ अब के कुराहरू आउँछ त, क्रेडिटर्सको कुराहरू आउँछ है। अब माथि हाम्रो क्रेडिटर्स कुन साइडमा हुन्छ, जहिले पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा हुन्छ हैन, तिर्नुपर्ने पैसा। क्रेडिटर्स यहाँ के भएको छ, पहिलो वर्ष 2 लाख थियो, दोस्रो वर्ष 2,50,000 भयो भनेको इन्क्रिज भएको छ हैन। त्यसलाई हामीले कहाँ रेकर्ड गर्छौँ, इन्क्रिज इन क्रेडिटर्स, जुन चाहिँ हामीले सप्लायर्स भित्र राख्छौँ है। क्रेडिटर्स कतिले इन्क्रिज भएको छ भनेको छ, 50,000ले इन्क्रिज भएको छ। एकछिन है, हामीले यहाँ ब्र्याकेट दिनु हुँदैन। क्रेडिटर्स बढ्यो भने त्यसलाई हामीले के गर्छौँ, एड गर्छौँ हैन। लायबिलिटिज बढ्यो भने क्यास के हुन्छ त, बढ्छ है। त्यो कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ है। ल, तिर्नुपर्ने पैसा बढ्यो, 50,000 रुपियाँ राख्यौँ हामीले। अब के गर्ने त, यसलाई पनि ब्यालेन्स गरिदिने हैन। हाम्रो अब सप्लायर्सभित्र जाने आइटमहरू त लगभग यति नै हो हैन। यसलाई पनि हामीले ब्यालेन्स गरिदिने र अब 50,000 माइनस 50,000 भनेको 0 भयो। यहाँ माथि ब्यालेन्स कति रहने भयो त, 8 लाख रुपियाँ चाहिँ क्रेडिटमा रहने भयो है। ल, अब थर्डमा जाउँ। थर्डमा के हुने भयो त, हाम्रो क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। अब इम्प्लोइजलाई तिर्ने खर्च र अरू खर्चहरू चाहिँ हामीले कहाँ राख्छौँ त, यो हेडिङभित्र राख्छौँ है। यो भित्र के आउँछ, जस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हैन। त्यसै गरी अब यो भित्र स्यालेरीको कुराहरू आउन सक्छ। त्यसै गरी डेप्रिसिएसन भनेको अब फिक्स एसेट्समा लाग्ने खर्चहरू हुन्छ। त्यो कुराहरू हामीले यहाँ रेकर्ड गर्छौँ है। अब माथि त्यो आइटमहरू हामीलाई दिएको छ कि छैन, त्यो कुराहरू पनि हेर्नु पर्यो। पहिला सुरु चाहिँ अब हामी एडिसनल इन्फर्मेसनमा जाउँ। हामीलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ कति, 1,20,000। त्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई हामीले यहाँ रेकर्ड गर्छौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल, यसमा खर्च कति भएको छ, माथि 1,20,000। 1,20,000 लाई हामीले ब्र्याकेटमा राखौँ। यो खर्च भएको पैसा हो भनेको पैसा जानेवाला पैसा हो हैन। र माथि अब लायबिलिटिजमा हेरौँ, एक्सपेन्सेस पेएबल भनेको खर्च तिर्नुपर्ने छ कति, पहिलो वर्ष 50,000 थियो, दोस्रो वर्ष 70,000 पुग्यो है। अब खर्च तिर्नुपर्ने बढेको छ भनेपछि के हुन्छ त, हामीले क्यास फ्लो स्टेटमेन्टमा के गर्नु पर्यो, इन्क्रिज इन
एक्सपेन्सेस पेबल है। अब तिर्नुपर्ने पैसा बढेको छ, यसलाई हामीले के गर्नु पर्यो, 20,000 रुपियाँ चाहिँ एड गर्नु पर्यो। किनभने अब पैसा त तिर्नुपर्ने हो तर तिरिएको छ त छैन है, क्यास आउटफ्लो भएको छ छैन भनेपछि त्यसलाई हामीले एड गर्यौँ है। ल अब अरू आइटमहरू हाम्रो यसमा के जाने हुन्छ त्यो कुराहरू पनि हेर्नुपर्छ हामीले। जस्तै ट्याक्स भनेको छ, यहाँ ट्याक्स जाँदैन है। त्यसै गरी डिभिडेन्ड भनेको छ, डिभिडेन्ड पनि जाँदैन। अब फिक्स एसेट्सको कुराहरू आइसकेपछि यो त इन्भेस्टिङमा जान्छ हैन। त्यसै गरी इन्ट्रेस्ट पनि यसमा जाँदैन, इन्ट्रेस्ट पनि हाम्रो अब छुट्टै हेडिङ हुन्छ इन्ट्रेस्टको लागि हैन। ल अब माथि हामीले सबै कुराहरू राखिसकेपछि यसलाई पनि ब्यालेन्स गरिदिने। 1,20,000 बाट 20,000 प्लस हुनु भनेको कति हो त, 1,00,000 रुपियाँ चाहिँ माइनसमा रहनु हो। माइनस 1,00,000 रुपियाँ यहाँ ब्यालेन्स भयो हैन। ल अब फोर्थ हेडिङमा जाउँ हामी, क्यास पेड फर इन्ट्रेस्ट है। अब ब्याज कति तिरेको छ भन्ने कुराहरू हामीले यो हेडिङभित्र राख्छौँ है। ल अब हामीले यो कुरालाई चाहिँ इरेज गरिदिँदा पनि हुन्छ, यो लाइनलाई इरेज गरिदिउँ। ल अब इन्ट्रेस्ट भनेको ब्याज हो, ब्याज कति तिरिएको छ भन्ने कुराहरू हामीले यहाँ रेकर्ड गर्नु पर्यो। माथि इन्ट्रेस्ट जहाँ जहाँ आएको छ त्यो कुराहरूलाई हामीले हेर्ने है। अब ब्यालेन्स सिटमा त इन्ट्रेस्टको कुराहरू गरेको छैन, एडिसनल इन्फर्मेसनमै हामी जानु पर्यो। यहाँ के भनेको छ, इन्ट्रेस्ट अन डिभेन्चर 10,000, डिभेन्चरको इन्ट्रेस्ट चाहिँ हामीले कति तिर्नुपर्ने छ, 10,000 तिर्नुपर्ने छ है। त्यो कुराहरू चाहिँ हामीले यहाँ रेकर्ड गर्नु पर्यो। इन्ट्रेस्ट अन डिभेन्चर, यदि ब्याजको कुराहरू आयो भने त्यसलाई हामीले छुट्टै हेडिङ बनाएर अपरेटिङ एक्टिभिटिज भित्र राख्नुपर्छ। अब डिभेन्चरको इन्ट्रेस्ट हामीले कति तिर्नु पर्यो, 10,000 रुपियाँ। त्यसलाई हामीले के गर्ने, ब्र्याकेटमा राख्ने भनेको अथवा माइनस गर्ने है। ल अब इन्ट्रेस्टको कुराहरू यति नै भइसकेपछि यसलाई हामीले यहीँनेरि ब्यालेन्स गरिदिने 10,000 र फाइनल्ली हाम्रो ई नम्बरमा जाने। ई नम्बरमा के हुन्छ, क्यास पेड फर ट्याक्स है। अर्को अपरेटिङ एक्टिभिटिज भित्र हाम्रो अर्को हेडिङ के हुन्छ त, ट्याक्सको हेडिङ हुन्छ हैन। ट्याक्सलाई पनि हामीले अपरेटिङ एक्टिभिटिज भित्र राख्छौँ। अब ट्याक्सको कुराहरू हाम्रो यहाँ के छ त, जस्तै ट्याक्स पेड भनेर 60,000 रुपियाँ छ एडिसनल इन्फर्मेसनमा, त्यो कुराहरूलाई हामीले यहाँ रेकर्ड गर्नु पर्यो। ट्याक्स पेड, ट्याक्स भनेको के हो त, गभर्नमेन्टलाई तिर्ने खर्च हो हैन। कुनै पनि सामानमा हामीले सामान किन्दा अथवा बेच्दाखेरि के गर्छौँ, ट्याक्स तिर्छौँ हैन। त्यो कुराहरू हामीले यहाँ रेकर्ड गर्नु पर्यो। 60,000 यो पनि के हो त, क्यास आउटफ्लो हो भनेको क्यास हामीले कसैलाई तिरेको छौँ, त्यसलाई हामीले माइनसमा राख्यौँ र यसलाई पनि के गर्ने त, यहाँ ब्यालेन्स गर्ने। ल अपरेटिङ एक्टिभिटिज भित्र ल हाम्रो सबै कुराहरू यहाँ रेकर्ड हुन्छ र फाइनल्ली के गर्ने त, नेट क्यास फ्लो फ्रम operating एक्टिभिटिज है। अपरेटिङ एक्टिभिटिजबाट क्यास कति फ्लो भएको छ भन्ने कुराहरू अब हामी हेर्छौँ। जस्तै हामीले ABCDE को कुरा गऱ्यौँ है, त्यसलाई सबैलाई के गर्ने त, यहाँ जोड्ने। A प्लस B प्लस C प्लस D प्लस E भनेको के कुराहरू आउँछ, जस्तै कस्टमरबाट क्यास कलेक्सन कति भएको छ, सप्लायर्सलाई कति तिरिएको छ हैन। त्यसै गरी इम्प्लोइजमा कति खर्च भयो, त्यसै गरी इन्ट्रेस्ट कति तिरियो, ट्याक्स कति तिरियो भन्ने कुराहरू चाहिँ हामी यहाँ सबैलाई एड गर्छौँ। यो सबै कुराहरूलाई ब्यालेन्स गर्दाखेरि हाम्रो अमाउन्ट कति रहने भयो त, जस्तै 13,10,000 भयो, 8,00,000लाई माइनस गरौँ, 8,00,000 भयो हैन। त्यसै गरी 1,00,000 माइनस भयो, हाम्रो टोटल ब्यालेन्स चाहिँ कति रहन्छ त, 3,40,000 प्लसमा रहन्छ है। माथि हाम्रो सबै ब्र्याकेटमा छ अमाउन्टहरू, हाम्रो सबै ब्यालेन्स गर्दाखेरि 3,40,000 चाहिँ यहाँ के हुन्छ, बच्छ है, प्लसमा रहन्छ। अपरेटिङ एक्टिभिटिजको कुरा सकिसकिएपछि अब हामीले के गर्ने त, क्यास फ्लो फ्रम इन्भेस्टिङ
एक्टिभिटिज। ल अब इन्भेस्ट भनेको के हुन्छ, हाम्रो यहाँ फिक्स एसेट्सको कुराहरू आउँछ है। अब माथि हेरौँ फिक्स एसेट्समा के भनेको छ है। अब ब्यालेन्स सिटमा हामी नजाउँ, हामी पहिला एडिसनल इन्फर्मेसनको कुराहरू गरौँ है। अब फिक्स एसेट्स पर्चेज भएको छ अथवा सेल भएको छ, त्यो कुराहरू हामी त्यहाँ रेकर्ड गर्छौँ इन्भेस्टिङ एक्टिभिटिजमा। जस्तै अब फिक्स एसेट्स यहाँ के भएको छ, 3,50,000 को फिक्स एसेट्स चाहिँ किनिएको छ भनेको। अब फिक्स एसेट्स किन्नु भनेको के हो त, बिजनेसमा लगानी गर्नु हो हैन। बिजनेस सञ्चालन गर्नको लागि त हामीलाई एसेट्सहरू चाहिन्छ। पर्चेज अफ फिक्स्ड एसेट्स। फिक्स एसेट्स कतिको पर्चेज गरियो भनेर माथि हेरौँ, 3,50,000 को। अब सामान किनिसकेपछि क्यास के हुन्छ त, क्यास त भित्र आउँदैन हैन। सामान किन्यो भने क्यास, हामीलाई क्यास पनि आउँछ त, आउँदैन नि, क्यास त बाहिर जान्छ। त्यही भएर हामीले 3,50,000 लाई माइनसमा राख्नुपर्छ। त्यसै गरी अर्को के आउँछ, सेल अफ फिक्स्ड एसेट्स। ल पर्चेज र सेलको कुराहरू हामीले फिक्स एसेट्सको पर्चेज र सेलको कुराहरू चाहिँ इन्भेस्टिङ एक्टिभिटिजभित्र राख्छौँ। माथि के भन्यो, सेल अफ फिक्स एसेट्स 1,10,000 है। 1,10,000 को चाहिँ फिक्स एसेट्स बिक्री भएको छ हैन। सामान बेच्नु भनेको के हो त, पैसा आउनु हो। 1,10,000 लाई हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो हैन। ल अब यति नै कुराहरू हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र जान्छ र हामीले के गर्छौँ, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यसलाई हामीले बी भनेर डिनोट गर्छौँ र माथि हामीले अपरेटिङ एक्टिभिटिजलाई चाहिँ के गर्छौँ, ए भनेर डिनोट गर्छौँ है। अब यहाँ कति हुने भयो, 3,50,000 माइनसमा छ, 1,10,000 प्लसमा छ भनेपछि ब्यालेन्स कति रहने भयो, 2,40,000 चाहिँ हाम्रो क्रेडिटमा आउने भयो अथवा माइनसमा आउने भयो हैन। फाइनल्ली हाम्रो के कुराहरू आउँछ, क्यास फ्लो फ्रम एक्टिभिटिज है। अब फाइनेन्सिङ एक्टिभिटिज, अब फाइनेन्स कसरी गरिन्छ, जस्तै अब यहाँ त सेयरको कुराहरू आउँछ, त्यसै गरी डिभेन्चरको कुराहरू आउँछ हैन, त्यसै गरी डिभिडेन्ड पेडको कुराहरू आउँछ। अब माथि हेरौँ हाम्रो क्वेसन अनुसार के भनेको छ, सेयरको कुराहरू गरेको छ कि छैन त। अब ब्यालेन्स सिटमा हेरौँ, पहिला सुरु लायबिलिटिजमा सेयर क्यापिटल भनेर दियो है। पहिलो वर्ष 8 लाख थियो, दोस्रो वर्ष 10 लाख पुग्यो भनेको यहाँ सेयर के भएको छ, इस्यु भएको छ है। कतिले इस्यु भएको छ, 8 लाखबाट 10 लाख पुग्नु भनेको 2 लाखको चाहिँ के भएको छ, सेयर इस्यु भएको छ। इस्यु अफ सेयर भनेर हामीले लेख्नु पर्यो, कति त 2 लाख है। 2 लाखको सेयर इस्यु भयो भनेपछि 2 लाखको चाहिँ हामीले के गर्यौँ, सेयर रिसिभ गर्यौँ अथवा 2 लाख पैसा रिसिभ गर्यौँ हैन। अब डिभेन्चरको कुरा हेरौँ है। डिभेन्चर पनि हामीले त्यहाँ एड गर्छौँ हैन, अथवा डिभेन्चर त्यहाँ राख्छौँ। अब यहाँ 10% डिभेन्चर भन्यो, अघिल्लो वर्ष 1 लाख थियो, दोस्रो वर्ष 50,000 भयो। अब डिभेन्चर के भएको छ, यहाँ घटेको छ। घटेको डिभेन्चरलाई हामीले के भनेर रेकर्ड गर्छौँ, रिडेम्सन अफ डिभेन्चर। ल डिभेन्चर भनेको त लोन हो हैन। लोन घट्नु भनेको के हो त, त्यसलाई हामीले के गर्छौँ, माइनसमा राख्छौँ। 50,000 घटेको छ हैन। ल 50,000 माइनसमा भयो। र अर्को हाम्रो के छ त, डिभिडेन्ड पेड। डिभिडेन्ड भनेको के हो त, हामीले सेयर होल्डरहरूलाई तिर्ने पैसा हो हैन। अब माथि क्वेसनमा के भन्यो हामीलाई, डिभिडेन्ड पेड भनेर दिएको छ 70,000। यो 70,000 लाई पनि हामीले यहाँ के गर्नु पर्यो, राख्नु पर्यो हैन। 70,000। अब क्यास गयो, डिभिडेन्ड पेड भनेको क्यास तिर्नु हो हैन, त्यसलाई हामीले ब्र्याकेटमा राख्यौँ। र अब फाइनल्ली के गर्छौँ त, हामीले सी मा गएर चाहिँ सी भनेर डिनोट गर्छौँ हामीले
फाइनेन्सिङ एक्टिभिटिजलाई सी भनेर नेट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज है। फाइनेन्सिङ एक्टिभिटिजमा अब कति ब्यालेन्स रहने भयो, जस्तै 50 + 70 भनेको कति हुन्छ 1,20,000 हुन्छ र 2 लाखबाट 1,20,000 घट्नु भनेको ब्यालेन्स कति रहनु हो त 1,80,000 रहनु हो है। ल अब हामीले के गर्छौं, यहाँ फाइनेन्सिङ एक्टिभिटिजको 1,80,000 भयो र नेट चेन्जेस इन क्याश। अब क्याशमा नेट चेन्ज कति आयो भन्ने कुराहरु हामीलाई कसरी थाहा हुन्छ त A + B + C त हाम्रो छँदैछ हैन। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजलाई जोड्ने। अब यी सबै कुराहरु जोड्दाखेरि अब यहाँ कति हाम्रो 1,80,000 हैन 80,000 मात्रै हुन्छ है। हाम्रो यहाँ चाहिँ 80,000 मात्रै हुन्छ, किनभने 50 + 70 भनेको 1,10,000 भयो। 2 लाखबाट 1,10,000 घट्नु भनेको 80,000 मात्रै हुन्छ। 1,80,000 हुन्छ त हुँदैन नि। ल अब हामीले फाइनल्ली यो तीनटा कुराहरुलाई जोडेपछि कति आउने भयो त अमाउन्ट चाहिँ 3,40,000 यहाँ छ। 3,40,000 बाट 2,40,000 घटाउँदाखेरि 1 लाख रहने भयो। 1 लाखबाट 80,000 जोड्दाखेरि 1,80,000 चाहिँ यहाँ आउने भयो है। क्याशमा चेन्ज चाहिँ कति आएको रहेछ 1,80,000 को चेन्ज आएको रहेछ। र अब हामीले यहाँ के गर्छौं त एड ओपनिङ क्याश ब्यालेन्स है। अब बिजनेस लगानी गर्दाखेरि क्याश ब्यालेन्स ओपनिङमा कति थियो भन्ने कुराहरु हामीले कहाँबाट थाहा हुन्छ, माथि ब्यालेन्स सिटबाट थाहा हुन्छ। ब्यालेन्स सिटको एसेट साइडमा हामीलाई के भनेर दिएको छ क्याश ब्यालेन्स भनेर दिएको छ है। अब फर्स्ट इयरमा हाम्रो 1,20,000 बाट चाहिँ के भएको छ ओपनिङ क्याश ब्यालेन्स भएको छ र क्लोजिङ क्याश ब्यालेन्स कति आएको छ त 3 लाख रुपैयाँ चाहिँ क्लोजिङ क्याश ब्यालेन्स छ। भनेपछि हामीले के गर्नु पर्यो, यहाँ ओपनिङ क्याश ब्यालेन्स 1,20,000 भनेर एड गर्नु पर्यो र फाइनल्ली हाम्रो क्लोजिङ क्याश ब्यालेन्स चाहिँ अब कति आउनु पर्छ त क्लोजिङ क्याश ब्यालेन्स। अब ओपनिङ क्याश ब्यालेन्सलाई त हामीले एड गर्यौं हैन। क्लोजिङ क्याश ब्यालेन्स हाम्रो कति आउनु पर्छ त 3 लाख रुपैयाँ आउनु पर्छ। अब तल क्याश फ्लो स्टेटमेन्टमा हाम्रो 3 लाख आएन भने चाहिँ हामीले यो न्यूमेरिकल चाहिँ मिस्टेक गरेको छौं अथवा कुनै अमाउन्टहरु हामीले मिस्टेक राखेको हुन सक्छौं भनेर बुझ्नु पर्यो है। हामीले गरेको न्यूमेरिकल चाहिँ रङ छ भनेर बुझ्नु पर्यो। जस्तै अब यहाँ 1,80,000 छ र 1,20,000 जोड्दाखेरि कति आउने भयो त 3 लाख आउने भयो नि। 3 लाख चाहिँ आयो भनेको क्लोजिङ क्याश ब्यालेन्स सँग हाम्रो ब्यालेन्स चाहिँ मिलेको छ कि छैन त मिलेको छ नि, 3 लाख नै आयो है। यो कुराहरु चाहिँ हामीले बुझ्नु पर्यो। ल अब हामीले गरेको कुराहरु चाहिँ एकदम राइट छ भनेर बुझ्नु पर्यो। यदि त्यहाँ 3 लाख आएको थिएन भने हामीले अमाउन्टहरु कतै मिस्टेक गरेको हुन सक्छौं भनेर बुझ्नु पर्यो र एकचोटी फेरि आफूले रिकल गर्नु पर्यो। अब यसरी नै हामीले के गर्छौं अरु क्याश फ्लो स्टेटमेन्ट पनि प्रिपेयर गर्दै जान्छौं। यसरी नै क्वेशनहरु प्र्याक्टिस गर्दै गर्नु होला। नेक्स्ट क्लासमा हामी फेरि भेट्ने छौं। थ्यांक यू।